Hani ayrıldı. Ya bunun ne kapsamı? Kasabayı. Sahte olma peri. Sevalı. Meru. Moi, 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 हामी को थियौँ कहाँबाट आयौँ कहाँ छौँ के हौ भनेर चाहिँ संसारको दशक अगाडि नै होला सर्च फर द रुट भनेर एउटा एन्थ्रोपोलोजी र सोसियोलोजीको एउटा अभियानै सुरु भयो जसको प्रभाव साहित्यमा पनि व्यापक पर्यो र क्रमिक रूपमा यो आन्दोलन चलिराखेको बेलामा हाम्रो मुलुकमा पनि छिटफुट छिटफुट भइरहेकै हो तर 2046 सालको जनआन्दोलन पछाडि यो सतहमा आयो नेपालको इतिहासमा झन्डै झन्डै 240 वर्षसम्म दबिएका आवाजहरू किनारीकृतहरू ले पनि आफ्नो अस्तित्वको दाबी हक र अधिकारका कुराहरू कराएरै बोल्न थाले सहदा सहदा भएका गुनासाहरू एउटा विद्रोहका रूपमा आउन थाले मैले देखेको नेपाली साहित्यमा त्यति बेला तिनवटा कुरा हुनु पर्थ्यो जस्तो लाग्थ्यो तर एउटा कुरा भयो दोस्रो कुरा नै अहिले पो हुँदैछ एउटा कुरा आदिवासी जनजातिहरूको आवाज साहित्यमा मुखरित हुनु दोस्रो दलितहरूको आवाज मुखरित हुनु तेस्रो लैङ्गिक विभेदको विरुद्ध नारीहरूको आवाज अगाडि आउनु झन्डै झन्डै 2055 दलितहरूको आवाज पनि साहित्यमा खुब आइरहेको थियो तर अहिले छैन राजनीतिक र सामाजिक तौरमा त छ तर साहित्यमा त्यति दह्रो भएर आएको जस्तो देखिन्छ नारी लेखन भनेर नारीहरूको कुराहरू खुब आइरहेछ सशक्त रूपमा आइरहेछ अर्कोपट्टि हामी जातीय अस्मिताका कुराहरू उठाइरहेछौँ यो मुलुक सबैको हो भने हाम्रो ठाउँ कहाँ हो त हामीले नि त ठाउँ पाउनु पर्यो हामीले ठाउँ नपाउने हो भने कहाँ जाने त यही ठाउँमा हो ठाउँ खोज्नु पर्ने कसलाई खेलेर ठाउँ बनाउने भन्ने कुरा आउँदा केन्द्रमा बस्नेलाई हो अलिकति धकेले छेउमा बस्नेले यसरी चाहिँ केन्द्रीयताको विरुद्धमा आन्दोलन चलेकै कारणले आदिवासी जनजातिको आन्दोलनले निकै राम्रो भाव पाइसकेकै थियो तर दोस्रो जनआन्दोलन पछाडि चाहिँ कसो कसो आदिवासी जनजातिको आन्दोलनको पनि भाव घटे जस्तो लाग्यो यस्तो बेलामा नेपाली साहित्यमा विभिन्न मातृभाषी लेखकहरूले नेपाली भाषालाई माध्यम बनाएर लेख्दा आफ्नो संस्कृति परम्परा भाषा र भौगोलिक क्षेत्रहरूलाई परम्परा र मिथकहरूलाई हतियार बनाएर आफ्नो पहिचान स्थापित गर्ने कोसिस गरे त्यसलाई राजनैतिक तौरमा धेरैले नराम्रो माने होला तर भाषाको र साहित्यको हिसाबले नेपाली भाषी मातृभाषी समालोचक स्रष्टा र पाठकहरूले बुझिदिएदेखि धेरै राम्रो हो किनभने यसले दुईवटा चिज चाहिँ गरायो एउटा चिज विभिन्न मातृभाषाको शब्दहरू नेपाली भाषामा आयो उनीहरूका मुन्धुमका शब्दहरू मिथकका शब्दहरू भाषाका कतिपय शब्दहरू आए र नेपाली भाषालाई इन्ग्रिज गर्यो अर्को कुरा नेपाली समाजको सबभन्दा खतरनाक कुरा अहिलेसम्म एकले अर्कोलाई नचिन्नु वा चिनेको जस्तो नगर्नु यही चिज थियो तर
विभिन्न जाति विभिन्न मातृभाषी नेपाली भाषालाई माध्यम बनाएर साहित्य लेखनमा अगाडि आएपछि उनीहरूलाई नेपाली मातृभाषी जसलाई मेन स्ट्रिमिङ भन्छौ उनीहरूले पनि चिन्न थाल्नुपर्ने हो। ए तिमी पनि नेपाली नै हो नि त, पूर्व लिम्बुवानमा बस्ने लिम्बू भयो नेपाली नै हो, तिमी मासिराजमा बस्ने खम्बु नेपाली नै हो भनेर चिन्नुपर्ने हो। यो एकाअर्कालाई चिनेपछि यो मुलुकको सामाजिक द्वन्द्व धेरै कम हुन्थ्यो र हाम्रा विभिन्न मातृभाषी साहित्यकारहरूको एउटा गुनासो चर्को स्वरमा आएको पनि यही हो, हाम्रो आवाज सुनेपछि को बोल्दैछ त, त्यसले कसलाई प्रतिनिधित्व गर्दैछ, को हो त चिनु त भनेर पहिचान गर्ने काममा चाहिँ धेरै यसले मद्दत गर्छ र पहिचान भयो भने हामीले यही मुलुकको सन्दर्भमा त हो हामीले लिम्बु भएर कुरा गरेको रूपमा हाम्रो अनुपातमा देऊ स्थान भनेको मात्रै त हो, समावेश गर, समावेश जुन दिन हुँदैन त्यस दिन समावेश नभएकाहरू मार्जिनलाइजहरूले त आफ्नो विद्रोह गुनासोलाई विद्रोहमा बदल्छन् नै, केही कुरा साहित्यमा अहिले आइरहेछ। आज लिम्बु लेखक सङ्घ याकुङ लेखक सङ्घले कविता काउन्सिलिङ गर्यो, यो थिम धेरै राम्रो, थिम अनुसार कति राम्रो कविताहरू आए तपाईँहरू सुन्नु सक्नेहरूले सुनिहाल्नु भयो होला, मेरो चाहिँ मलाई पछि पढ्दै गयो भने भयो, तर वास्तवमा विभिन्न अर्थमा काउन्सिलिङको अर्थ लगाउँछन्, सजिलो गाउँ ठाउँमा हो लगाएको अर्थ हो भने खड्गो काट्नु कि भन्छ, खड्गो काट्नु भनेको जीवनको बाँच्ने उपक्रम गर्दा आउने सारा बाधा विरोधलाई पार गर्नु हो, अन्त त खड्गो काटिन्छ एउटा कुरा। अर्को कुरा काउन्सिलिङ भन्छु भने अब मेरो चाहिँ कुरा यहाँ चाहिँ मानिने हो भने हामी मिल्ने कुरा हो, यो सिङ भनेको काठपात होइन एउटा प्रत्यय हो, यो प्रत्ययलाई व्याकरणमा एउटा रिफ्लेक्सिभ टर्म भन्छ, अब एकाअर्का परस्परमा हिपसिङमा भनेको चाहिँ एक्लैले गएर कुटेको होइन, भाकोहरूको चाहिँ एकाअर्कालाई कुटाकुट गरेको हो, यो सिङ प्रत्यय लागेपछि परस्मै पदीय एउटा क्रिया बन्दो रहेछ। यसको लागि राम्रो एउटा शब्द छ संस्कृतमा सायुज्य, हाम्रो एउटा सम्बहरूले तङसिङ गर्दा हाम्रो शिर उठाउँदै लगेर पुर्खाहरू बसेको ठाउँमा पुर्याउँछ र उनीहरूसँग हामीलाई मिलाउँछ, त्यसलाई लिन गराउनु भन्छ र संस्कृतमा सायुज्यमा गई मिलाउ भने पुर्खाहरूसँग मिल्नु भनेको मर्नु भनेको त होइन, पुर्खाहरूले आजको जो गौरवको गाथा थियो त्यो पिँडो थियो त्यसलाई साथ थाम्न सक्ने सामर्थ्यवान भाउन भनेको हो, किन भन्दा यो तङसिङको तिन राते गर्दा होस् या एक राते गर्दा होस् सृष्टिदेखि ल्याएर मान्छेको उत्पत्ति र समाजको विकाससम्मको इतिहासको क्रम हो, तङसिङ भनेको इतिहासको पुनर्स्मरण हो, हामीले जिउँदो हुनु छ भने इतिहास केन्द्रलाई पर सार्ने अर डिसेन्टर गर्ने एउटा अभियानै आयो साहित्यमा, तपाईँहरूले देख्दा देख्दै एकदेखि चार भल्युमसम्मको उपन्यास लेख्थ्यो एउटै हिरो निरन्तर रहन्थ्यो, हामीले हेर्दा हेर्दै उपन्यासमा हिरो हराइसक्यो, नो सेन्टर अब नो हिरो, अहिले नेपाली सिनेमाकै कुरा गर्नु भने पनि हिरो छैन, राजेश समाजसँगै मिलाप हो, सबै जो छन् कलाकार छन्, त्यसै हामीले
ठाउँ पाउनु पर्यो, हिरो मानेर होइन, हामी यही देशको नागरिक हौ, हामीले उचित ठाउँ पाउनु पर्यो भनेर आज कविता पङ्क्तिलाई राखेर एउटा शीर्षकमा तपाईँहरूले पृष्ठभूमिमा आफ्नो इतिहासलाई संस्मरण गर्ने एउटा उपक्रम गर्दै यो कविताको आयोजना. पूर्वको हिसाबले नि हेरौँ न, पूर्वमा हेर्दा नि ठुलो कथा मात्रै हेर्ने, हामीले हाम्रो सानो सानो मुन्धुनभित्र रहेका अनगिन्ती कथाहरू छन् ती पनि सत्य हुन् हेरौँ न भन्ने अभियानमा अहिले सबै साहित्यकारहरू लागेका छन्. इभन राजनीतिमा यो त प्रश्नसँग सडकमै आएको छ. यसमा लिम्बू साहित्यकारहरूको ठुलो योगदान छ भन्छन्. धेरै राम्रा कविताहरू आफ्नो मिथकहरूलाई प्रयोग गरेर, आफ्नो भाषाका राम्रो शब्दहरूलाई प्रयोग गरेर, आफ्नो इतिहास स्मरण गर्दै, आफ्नो प्राणलाई कसरी जीवन्तता दिने भन्ने कुराहरू यात्रा गरेर हामीलाई माथि पुर्याउँछ. र त्यो ठाउँमा पुर्याएपछि हाम्रो जीवन अब जहिले तहिले झरिलो फुली रहोस् भनेर पोखरी, एउटा पानीको पोखरी भार्नु लाउँछ. पानी पोखरी यति भरि होस् कि पाथीमा धान भरेको जस्तै पोखिएर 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 जस्तो, अनि नाच्दै थाङ थाङ कुन्लो कुन्लो भन्दै त्यो टम्म भरिएको जीवन तथा हाम्रो जीवनमा आओस् भनेर पौसीले भन्छ भने लिम्बू जातिमा जन्मिएका, लिम्बू मातृभाषामा भएका नेपालीमा लेख्ने कविहरूले पनि आफ्नो अस्तित्वलाई जीवन्तता दिनको लागि यस्तै भरिएको पाती चुली भरेको जस्तो, पानीले टम्म भरेर यसरी पोखिन्छ भरेको जस्तो, नपोखिने गरेर भरेको जस्तो हुन पाए कति राम्रो. वरिपरि फुल लाउँछ, फुल फुलाउँछ, हाम्रो यस्तै फुलले सुगन्धित रहोस् यो जीवन भन्छन्. अनेक प्राणी लगाउँछ, हाम्रो जीवन यस्तै प्राणीहरू जस्तो सधैँ मिलेर बस्ने एउटा प्राकृतिक वातावरण बनोस् भनेर वातावरणको समेत कुरा गर्छ. किनभने मान्छेको अस्तित्व वा सर्भाइभल भनेको एक्लो मान्छेको होइन, यो पुरा पृथ्वी मान्छेको मात्र टेवा होइन भन्छु म. त्यस कारण सबै प्राणी जगत, अप्राणी जगत, हामी सबैको यो साझा पृथ्वीलाई बचाउनका लागि, यो पृथ्वीभित्र रहेको नेपाल भन्ने देशलाई बचाउनका लागि हामीले भनेको आजको सन्दर्भमा, यो कविता गोष्ठीको सन्दर्भमा लिम्बू साहित्यकारहरूले आफ्नो लिम्बूपन बचाउनका लागि आफ्नो इतिहास, आफ्नो पुरा कथा त मिथकप्रति सचेत भएर यसलाई जहिले तहिले सम्झिरहने, अर्थात् इतिहासलाई नबिर्सने दृढता राखेर अगाडि बढ्यौँ भने तपाईँहरूले चाहेको कुरा निश्चय नै पुरा हुन्छ.